सांख्य योग नाम गरिएको भगवद गीताको दोस्रो अध्यायको 45वां श्लोकलाई हजुरहरूले निकाल्नुहोस् अनि ध्यान दिएर श्लोकको पाठ गरौँ। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान। भगवानले अर्जुनलाई जसरी बुद्धिका दुईटा विभाजन गरेर भन्नुभयो, एउटा व्यवसायत्मिका बुद्धि र अर्को अव्यवसायत्मिका बुद्धि, यानी व्यवसायत्मिका निश्चय गर्ने बुद्धि। हाम्रो बुद्धि किनभने एक त मनुष्य जीवन पाउन बडा गाह्रो छ। अब पाइसकेपछि मनुष्य जीवनको उमेर बहुत सानो छ, हेर्दा हेर्दै बितिहाल्छ उमेर। अब यो गरौँ सबै काम भयो भनेर निवृत्त हुने समय नै हुँदैन, त्योभन्दा पहिले जाने बेला हुन्छ। अनि उमेर थोरा हुँदै पनि त्यो थोरै उमेरको पनि भरोसा केही छैन। अब त बडा राम्रो भयो टेलिभिजनको माध्यमले, प्रिन्ट मिडियाहरूको माध्यमले, यो जुन इलेक्ट्रोनिक मिडियाजहरू छन् यसका माध्यमले आज हामी देख्न पाउँछौँ। बालकहरू पनि, किशोरहरू पनि, नौजवानहरू पनि, प्रौढहरू पनि, वृद्धहरू पनि, सबै नै कहीँ न कहीँ मेसेज हामी सुन्दछौँ, कोही मरिरहेको छ भन्ने मेसेज सुन्दछौँ। पहिले हामी बालक हुँदाखेरि हार्ट अट्याक भन्ने बिमारी 60 वर्षपछि मात्रै लाग्छ भन्दथे। यो डायबिटिज भन्ने बिमारी बडा धनी मानीहरू जसले काम थोरै गर्दछन् तर धेरै खान्छन् उनीहरूलाई मात्रै हुन्छ भन्ने सुनेको थियो। टिबी नाम गरेको बिमारी, यसलाई राजरोग पनि भनिन्थ्यो। राजरोगको मतलब अत्यन्त विलासितापूर्ण जीवन, अत्यन्त अस्तव्यस्त जीवन, अत्यन्त कामुक जीवन जसले बिताउँदछ त्यसलाई मात्रै टिबी हुन्थ्यो भन्ने सुनेको छ। तर अहिले त कुनै पनि बिमारी कसैलाई पनि हुन्छ। 25 वर्षको मान्छेलाई पनि हार्ट अट्याक भइरहेको छ, 100 वर्षको मान्छे पनि मौजले बाँचिरहेको छ। त्यसले गर्दा एक त उमेर बहुत कम्ती छ, त्यसमा पनि झन्झटहरू धेरै छन्, अनि यो झन्झटको साथसाथमा अस्थिर अर्कोतिर चाहिँ यसको स्थिरता छैन। त्यसकारणले तर्क वितर्क गरेर यो पो ठिक छ कि यो पो ठिक छ कि यता पो राम्रो छ कि उता पो राम्रो छ कि भनेर अस्थिर मस्तिष्कले भट्किनका लागि हाम्रो पासमा समय छैन। त्यसले गर्दा निश्चयात्मिका बुद्धि, व्यवसायत्मिका बुद्धि जो एउटै मात्र छ मतलब सत्संग गरेर एउटै परब्रह्म परमात्माको श्री चरणमा उपस्थित हुने खालको जुन बुद्धि हो त्यसलाई कृष्णले भन्नुभयो यो व्यवसायत्मिका बुद्धि। नभट्केको, भ्रमित नभएको, तर्क वितर्क शङ्का परिशङ्काले युक्त भएको बुद्धि होइन, एउटै मात्र। तर जुन अव्यवसायत्मिका बुद्धि छ त्यो अनन्त शाखा। अनन्त शाखाको अर्थ के हो भन्दा जसरी बाँदर एउटा डालोबाट अर्को डालोमा चढ्छ, अर्को डालोबाट अर्का डालीमा जान्छ, यता दौडिन्छ उता दौडिन्छ, त्यसरी नै जसको मन बाँदर जस्तो उफ्रिरहन्छ, यो पो ठिक छ कि त्यो पो ठिक छ कि यता पो राम्रो छ कि उता पो राम्रो छ कि भनेर सनातन धर्म या कुनै पनि धर्ममा जुन विकृतिहरू आउँदछन्, आफ्नो भविष्यलाई जान्नका लागि, आफ्नो मृत्युलाई जान्नका लागि, आफ्नो जीवनमा अत्यन्त उत्कृष्ट उन्नति प्रगति सुख साधनहरू पाउनका लागि मान्छे चारैतिर भट्किरहेको हुन्छ। त्यसले गर्दा मान्छेलाई
दौडाइरहेको हुन्छ, यताबाट पो ठिक हुन्छ कि उताबाट पो ठिक हुन्छ कि नै, कतैबाट पनि ठिक हुँदैन। त्यसकारणले यसलाई पुष्पित वाक्य श्री कृष्णले भन्नुभयो, यामिमाम पुष्पिताम वाचम। तसर्थ यी सब कुराहरू भनेर भगवानले अब एउटा नयाँ अध्याय के प्रारम्भ गर्नुभयो। नयाँ कुरो भन्दा अर्जुन, तिम्रो बुद्धिलाई वेदले भट्काइरहन्छ। वेदमा अतिशय कर्मकाण्डका कुराहरू मात्रै छन्, धेरै जसो। यो उपासना, यो देवताको उपासना गर्यो भने यो हुन्छ, यो देवताको उपासना गर्यो भने यो हुन्छ। त्यसकारणले प्राय हजुरहरू हेर्नुहोस् कि हजुरहरूको घरमा दैलोमा कुनै पनि दिन कुनै पनि कर्मकाण्डको लागि जब हाम्रो ब्राह्मण देवहरू उपस्थित हुनुहुन्छ, उहाँहरूले कति सामग्रीहरू मगाउनुहुन्छ। तपाईँहरू बसेर ब्राह्मणले पूजा गराउनुहुन्छ। पूजा गराउँदाखेरि पूजा बडो राम्ररी गर्दछौँ हामी, गर्नु पनि पर्छ, देवताहरूको यजन पनि गर्नु पर्दछ। तर हामीले केही बुझ्दछौँ त्यो कुरोलाई, न त बुझाउनेवालालाई थाहा छ, न बुझ्नेवालालाई थाहा छ। बस मैले आज पूजा गरेँ, राम्रो भयो भन्ने, आज यसको विषयमा कृष्ण भन्नुहुन्छ। त्यसकारणले हे अर्जुन, अबको श्लोकमा त्रैगुण्य विषया वेदाः त्रयाणाम गुणानाम समाहारः इति त्रैगुण्य। सतोगुण, रजोगुण, तमोगुण जुन माइक गुणहरू हुन्, मायाजन्य गुणहरू हुन्, सतोगुण, रजोगुण, तमोगुण। जस्तो हाम्रो जीवनमा कस्तो हुन्छ भन्दा प्रातःकाल उठ्ने बेला भयो तैपनि चिसो हावामा अरू सुत्न मन लाग्छ, यो रजोगुण। तर अब आज सट्ट उठेर नुहाई गरेर अनि भगवत आराधनामा जब हामी लाग्दछौँ, पूजा पाठ मन्त्र जापमा लाग्दछौँ, यो सतोगुण हो। जब संसारको राम्रो मिठो खाने, संसारमा रमाउने इत्यादि जुन कार्य मनमा आउँदछ, त्यसका लागि जुन उद्योग प्रयत्नहरू गरिन्छ, हार्डवर्किङ गरिन्छ, यो बुद्धिलाई राजसी बुद्धि भनिन्छ। तर जुन बुद्धिमा अत्यन्त अधोगामी वृत्ति हुन्छ, कमाई गर्दा पनि म खाऊँ, मै लाऊँ, सुख सयलबा मोज म गरौँ, म बाँचौँ, मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू, यस्तो खालको अत्यन्त तुच्छ जो बुद्धि हुन्छ, यो बुद्धिलाई तामसी बुद्धि भनिन्छ। कोही कोही बेला हामीलाई झडङ्ग रिस उठ्छ, अथवा कोही कोही बेला आफ्नो लाभको लागि अर्कालाई हामी ठग्दछौँ, आफ्नो लाभको लागि, म खाऊँ, मै लाऊँ, यस्तो इत्यादिको लागि, यो तुच्छ प्रकारको बुद्धिलाई तामसी बुद्धि भनिन्छ। यसै प्रकारले भगवानद्वारा प्रतिपादित वेद का बहुधा प्रायशः जो मन्त्रहरू छन्, ती मन्त्रहरू कर्मकाण्डले युक्त छन्। भिन्न भिन्न प्रकारका देवी देवताहरूका पूजा पाठहरूले मात्रै धेरै त्यसमा रङ्गाइएको छ। त्यसकारणले भगवानले भन्नुभयो वेद त्रिगुण युक्त छन्। त्यसकारणले हे अर्जुन, तिमी निस्त्रैगुण्य भव, तिमी त्रिगुणबाट रहित त्रिगुणातीत बन, तिमी तीन गुणलाई पार गर्नेबाट गुणातीत बन। भगवत गीतामा एउटा अर्को शब्द छ गुणातीत सौच्यते, उसलाई गुणातीत भनिन्छ। निस्त्रैगुण्य तिमी बन। निर्द्वन्द्वः द्वौ द्वौ इति द्वन्द्वम, दुई दुईवटा जहाँ हुन्छ सुख दुःख इत्यादि, निर्द्वन्द्व बन, नित्य सत्वस्थ बन, निर्योगक्षेम अनि आत्मवान बन। यसको व्याख्या हिजो राम्ररी हामीले सुनेको छौँ। यस्तो भनेर अब भगवान यस विषयलाई अझै स्पष्ट बनाउनुहुन्छ। श्लोक नम्बर 46 बडो भावपूर्वक 46मा श्लोकमा हेर्नुहोस्। जसले सधैँ गीता पढ्नुहुन्छ उहाँहरूले म कहीँ अशुद्धता बोल्दैन रहेछु, श्लोकका शब्दहरूलाई मैले उच्चारण गर्दाखेरि मेरो जिब्रो लटपटिँदैन थियो नि, त्यसलाई राम्ररी जसले गीता पाठ गर्नुहुन्छ उहाँहरूले गीताको श्लोकमा आँखा गाडेर हेर्नुहोस्। र यदि भुल उच्चारण गरिदिएको छ भने
त्यसलाई सच्याउने। र जसले बिल्कुल संस्कृतको गीताको उच्चारण गर्न जान्दैन उहाँहरूले उच्चारण गर्न सिक्नुहोस्। सजिलो संस्कृत छ गीताको संस्कृत। श्लोक नम्बर 46। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु भेदेषु ब्राह्मणस्य विजानतः। हेर्नुहोस्, यावान् अर्थः उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। अब हेर्नुहोस्, यावान् अर्थ उदपाने सर्वतः। सर्वतः माने चारैतिरबाट, सम्प्लुतोदके अत्यन्त भरिएको माने चारैतिर। जस्तो अब बरसातको मौसम भएपछि जलाशयहरू, पानीका पोखरीहरू, तलाबहरू चारैतिरबाट पानी आएर जसरी पूर्ण रूपले भरिन्छ। सर्वतः भनेको चारैतिरबाट, सम्प्लुतोदके, सम्प्लुतोदकेको अर्थ हो जलाशयहरू, तलावहरू चारैतिरबाट पानी आएर परिपूर्ण भएका छन्। यस्तो जलाशयलाई प्राप्त गरेपछि, बडो ध्यानले सुन्ने जरुरत छ। चारैतिरबाट पूरा भरिएको, लबालब भरिएको, छलोछल भरिएको। जस्तो कसै पहिले जमानामा तेल पनि पैँचो लाने गरेको थियो, दूध पैँचो लाने गरेको थियो, चामल इत्यादि पैँचो लगिन्थ्यो। उसको घरमा छैन, मेरो घरबाट लाने, मेरो घरमा छैन, उसको घरबाट ल्याउने। यस्तो खालको परम्परा सानोमा हामी देख्दथ्यौँ। अब त छिमेकी को हो त्यही पनि थाहा हुँदैन। त्यो कोही बेला त्यो बोटुको भरेर दिँदा, पुरै निम्ठो भरेर दिँदा त्यतिखेर भन्छन् नि कस्तो ऋण खाए जस्तो गरेर दिनुहुन्छ भन्छन्। पुरा एकदम छताछुल्ल हुने जस्तो, पुरै एकदम भरिएको। यस्तो परिपूर्ण भएको ठूलो समुद्र नुमा जलाशयलाई प्राप्त गरेपछि उदपाने, यावान अर्थ उदपाने। उदपाने भनेको सानो जलाशयलाई, जसलाई हामी हिन्दीमा खड्डा भन्छौँ नि, खाल्टो, सानो खाल्टो जसमा अलिकति पानी त भरिएको छ। यावान अर्थ मनुष्यलाई त्यो सानो जलाशयको जति प्रयोजन हुन्छ। अझै राम्ररी बुझ्नुहोस्, मान सरोवर उसले पायो। हजुरहरू कति मान सरोवर जानुभएको छ? मान सरोवर अहो एकपल्ट जाने ठाउँ छ। प्रभुको कृपाले कैलाश मान सरोवर पुगेर आउने सौभाग्य मलाई प्राप्त भयो। मान सरोवर समुद्र जस्तो छ अनि पानी पनि यस्तो कञ्चन पानी, यस्तो पवित्र पानी। भनाइ छ प्राय बेलुका भएपछि देवताहरू आकाश मार्गबाट आएर मान सरोवरमा स्नान गरेर जान्छन्। हामी चतुर्दशीका दिन पुग्यौं। भोलिपल्ट पूर्णिमा थियो। चतुर्दशीका दिन पुगेर 2 दिन हामी त्यहाँ बस्यौं मान सरोवरको किनारमा। अब एक त त्यहाँ माथि हावा पातलो हुन्छ, अक्सिजन बहुतै कम्ती हुन्छ, त्यसकारणले निन्द्रा धेरै लाग्दैन। अनि स्वाभाविक रूपमा मेरो निन्द्रा पनि अलिक कम्ती, त्यसकारणले राति सबै भक्तहरू थाक्नु भएको थियो, सुत्नु भयो। अलिकति थोरै भक्तहरू मसँग हुनुहुन्थ्यो। म त आफै एक्लै उठेर गएँ बाहिर अनि जलाशयलाई हेरेँ मैले। अनि सामने भगवान शंकर नित्य निवास गर्नुहुन्छ यस्तो कैलाश धामको दर्शन गरेँ। मानो चन्द्रमा यसरी प्रकाशित गरिरहेका छन्, हेलोजेन लाइट लगाएको जस्तो प्रकाशित। चन्द्रमाको त्यो दिव्य प्रकाशमा, कैलाशमाथि जुन चन्द्रमाको प्रकाश फैलिएको छ, त्यो फैलिँदाखेरि मैले जुन त्यो कैलाशको त्यो यो पर्वतमा जुन अलग अलग प्रकारका अलौकिक अपूर्व दुर्लभ दर्शन गरेँ। त्यो दर्शन गरेर मेरो हृदयको रोम रोम त पुलकित छ आज पनि।
तर म वर्णन गर्न सक्दिनँ। अलौकिक। पछि जब मानसरोवरको दर्शन गरेँ, अद्भुत, मानव आकाशबाट ताराहरू झरेर अनि मानसरोवरमा स्नान गरेर आकाशमा जाँदैछन्। यस्ता खालका विचित्र विचित्र दृश्य त्यहाँ देखिन्थ्यो। जसले मानसरोवरको पवित्र जलाशयलाई प्राप्त गर्यो भने अब साना साना पानी भरिएका खाल्टाहरूको उसलाई के प्रयोजन हुन्छ? केही पनि प्रयोजन हुँदैन। त्यसकारणले राजहंसहरू मानसरोवरको सेवन गर्दछन्, यो भनाइ छ। त्यसरी नै बिजानतः जान्नेवाला, त्यसरी नै तावान सर्वेषु वेदेषु ब्राह्मणस्य बिजानतः। बिजानतः भनेको सम्पूर्ण रूपले जान्नेवाला, ब्राह्मणस्य ब्राह्मणको, सर्वेषु वेदेषु सम्पूर्ण वेदमा तावान त्यति नै मात्रै प्रयोजन हुन्छ। अब राम्ररी सुन्नुहोस्, यति स्पष्ट कुरो त कसैले पनि गर्न सक्दैन। गीताको कुरो यसै कारणले बहुत मिठो छ, यसमा कुनै पनि कुरो लुकाएर भनेको छैन। यहाँ स्पष्ट भगवान भन्नुहुन्छ। फेरि एकपल्ट, जसरी मानसरोवर जस्तो चारैतिरबाट छताछुल्ला भरिएको अत्यन्त पवित्र निर्मल जलले संयुक्त भएको जलाशय प्राप्त भएपछि त्यो सानो खाल्टोमा भरिएको गन्ध मैलाले युक्त भएको पानीको कुनै पनि प्रयोजन मान्छेलाई हुँदैन। त्यसरी नै जसले परब्रह्म परमात्मालाई जानिसकेको छ, यस्तो ब्राह्मणको लागि सम्पूर्ण वेदमा त्यस्तै नै प्रयोजन हुन्छ। मतलब के हो भन्दा यहाँ भगवान भन्न चाहनुहुन्छ कि त्यो परब्रह्म परमात्मालाई जसले भलीभाँति जानिसकेको छ, परब्रह्म परमात्माको सम्पूर्ण परिचय जसले थाहा पाइसकेको छ, त्यो ब्राह्मणको लागि वेद त्यो खाल्टाको पानी जस्तो मात्र हुन्छ। यो भगवान भन्नुहुन्छ। यसको मतलब कोही त्यसै कारणले प्राणनाथजीले भन्नुभयो, धनी आए वेद छोडा भने। जसले कृष्णलाई आत्मसात गर्यो, जसले कृष्णलाई पायो अनि पाइसकेपछि अब के हुन्छ भने संसारका सबै मर्यादाहरू त्यो भक्तका पछाडि पछाडि दौडिन्छन्। संसारका तमाम डरहरू ती महापुरुषको छेउबाट निस्केर जाँदा आफ्नो रूप फेरेर जान्छन्। किनभने ती डर अब डरको रूपमा हुँदैनन्। डर सकल सामी इनसे डरपत याविद पाइए प्रेम परतित। जसले प्रेमको त्यो परम आस्वादन गरिसक्यो, उसका लागि अब त्यो केही पनि त्यो डरहरूले डराउने आगोले जलाउन सक्दैन। प्रहलादलाई जलाएन, सिंहहरूले खान सक्दैन। राजस्थान के रत्नावतीलाई सिंहले आएर चरणमा प्रणाम गर्यो, भोको सिंहले, तर रानीलाई केही पनि गर्न सकेन। सर्पले मीरालाई केही गर्न सकेन। मीराले सर्पको पिटारी फूलको जग्गामा मीरालाई मार्नका लागि मीराका आफ्नै बन्धु बान्धवले जब त्यो फूलको पिटारीमा कालो अत्यन्त भयंकर जहरिलो नाग पठाएको थियो, मीराले फूल नै हो भन्ने यसो खोलेर हेर्दा जहरिलो नाग फणफणाएको जहरिलो नाग देख्दाखेरि मीराको मन विचलित भएन। र मीरा के भन्छन् भन्दा, अरे आज तपाईँ यो रूपमा आउनुभयो। मीरा गदगद भइन्, खुसी भइन्। जहरको प्याला मीरालाई दिँदा मीराले जब त्यो जहरको प्यालालाई पक्रिन्, उनको हातको स्पर्श हुने बित्तिकै जहरको प्याला पनि अमृत हुन गयो। मीराको हातको संसर्ग मात्रले विषय विषले भरिएको जल पनि अमृत हुन गयो, त्यो विष पनि अमृत हुन गयो। त्यसकारणले बिजानतमा वि उपसर्ग जुन छ, वि, यो उपसर्गले जानतको महिमालाई 10 गुना बढाइदियो। विजानत शब्दको अर्थ हो सम्पूर्ण रूपले जाने, यानी ब्रह्मलाई जान्नमा, परमात्मालाई जान्नमा अब कुनै प्रकारको बाँकी छैन। परिपूर्ण रूपले परमात्मालाई उसले जान्यो।
यस्तो ब्राह्मणको लागि अब वेद मात्र त्यो सानो खाल्टामा भरिएको पानी जस्तो मात्र हुन्छ। मतलब के हो भने जसरी एउटा रुखलाई श्रीमद् भागवतको सायद चौथो स्कन्द हो कि जस्तो लाग्दछ, यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखा तथैव सर्वारहणमच्युतेज्य। सुखदेव जी महाराज भन्नुहुन्छ जसरी रुखको फेदमा पानी हालेपछि हाँगालाई, साना साना टहनीहरूलाई, साना साना शाखाहरूलाई, पत्ता पत्तालाई पानी जलमल पुग्दछ, तथैव सर्वारहणमच्युतेज्य। त्यसरी नै अच्युत परब्रह्म परमात्मा श्री कृष्णलाई पाएपछि अब श्री कृष्ण मूल हुनुहुन्छ। श्री कृष्णलाई पाएपछि अब अरु सम्पूर्ण देवताहरूपट्टि उ फर्किँदैन। अनादर, भाषा राम्ररी बुझ्नु होला, अनादर कसैको गर्दैन। जो दुर्छे हुन्छ, मलाई यो चाहिँदैन, म यो गर्दिन, म यसलाई प्रणाम गर्दिन, म यसलाई नमस्कार गर्दिन, म यो मन्दिरमा, यो दुर्छे बानी हो, यो दुष्ट बानी हो। उसले केही पनि उसको मनमा त्यो फरकै पर्दैन, किनभने जहाँ पनि आफ्नै कृष्णलाई देख्दछ। तसर्थ त्यस्तो खालको बिजानत जसले परिपूर्ण रूपमा कृष्णलाई जान्यो, परब्रह्म परमात्मालाई जान्यो, त्यसका लागि अब वेदमा वर्णित सकाम कर्महरू, वेदमा वर्णित स्वर्ग प्राप्ति गर्ने यज्ञादि कर्महरू र भोलि प्राकृतिक प्रलय र महाप्रलयमा आत्यन्तिक नाश हुने देवी देवताहरू प्रति त्यो ब्राह्मणको कुनै पनि प्रयोजन रहँदैन। अब ब्राह्मणको प्रयोजन रहँदैन भन्दा हजुरहरू सोच्नुहुन्छ होला कि उपाध्याय ब्राह्मण, जैसी ब्राह्मण, को ब्राह्मण? यो भगवद गीतामा जुन ब्राह्मण पण्डित शब्दको प्रयोग गरेको छ, यो जाति विशेषको लागि प्रयोग गरेको छैन। किन भगवान श्री कृष्णले जुन एउटा कुल खानदानमा उत्पन्न भएर म यो हुँ भनेर आफ्नो कर्मलाई ध्यान नदिएर जन्मलाई जसले महत्व दिएर सेखी मार्दछन्, अहंकारले पुरो गर्दछन्, भगवान कृष्ण त्यसको विरोधी हुनुहुन्छ। भगवान श्री कृष्णले 18औं कि 17 अध्याय भन्नुभएको छ, चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभागस। 4 वर्ण मैले सृष्टि गरेको, 4 वर्ण ब्राह्मण क्षत्रिय वैश्य शूद्रलाई मैले विभाजन गरेको, मैले उत्पन्न गरेको। हामी वेदमा सुन्दछौँ नि, ब्राह्मणो मुखमासीत् बाहुराजन्य ऊरु तद् वैश्य पदभ्याम शूद्रो अजायत इत्यादि। यसको मतलब त्यही विराट ब्रह्मबाट 4 वर्णको उत्पत्ति भएको छ। त्यसकारणले शास्त्रमा ब्राह्मणको महिमाको वर्णन गर्दै यास्क मुनिले आफ्नो निरुक्तमा ब्राह्मण शब्दको व्याख्या गरे, ब्रह्म जानाति ब्राह्मण। यास्क मुनिले आफ्नो निरुक्तमा भने ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ ऊ ब्राह्मण। अनि मनुस्मृति आदि हाम्रा जुन पारम्परिक ग्रन्थहरू हुन् तिनीहरूमा त बहुत राम्रो वर्णन गरेको छ। सुन्नुहोस्, जन्मना जायते शूद्रः, जन्मना जायते शूद्रः संस्कारात् द्विज उच्यते, वेद पाठात् भवेत् विप्रः ब्रह्म जानाति ब्राह्मण। जन्मना जायते शूद्रः, जन्मबाट जो पनि जन्मिन्छ त्यो कोही पनि ब्राह्मण भएर जन्मिँदैन, शूद्र भएर जन्मिन्छ। कोही पनि जनेउ लगाएर जन्मेको हुन्छ नै, गौत खाएको छैन भने त्यो पनि पवित्र हुँदैन। त्यसकारणले यो शास्त्रको वाक्य हो, जन्मले सबै मानव मात्र एउटै जाति भएर उत्पन्न हुन्छन्, त्यो हो शूद्र। हिजो अस्ति एउटा डिबेटमा, यो आज तकहरूको डिबेटमा सुन्छु, कोही कोही बेला डिबेट बडो राम्रो राम्रो कुरो सुनाउँछन्। मुसलमान अहिले अब भारतमा मुसलमानहरूको बहुत चलिरहेको छ प्रचण्ड रूपमा, किनभने अब यो धेरै वर्ष पश्चात हिन्दूहरूको एउटै मात्र देश हो भारत। नेपाल हाम्रो देश हो, तर अब त्यो देश निरपेक्ष भएको हुनाले अब त्यो देशको बढ्दै गरेको जुन विधर्मीहरूको बढ्दै गरेको जुन जनसङ्ख्या हो त्यसले अनि
शासक वर्गको अहिन्दुत्व प्रतिको जुन प्रेम हो त्यो देखेर, शासकहरूको जुन अर्को प्रकारको जुन प्रेम हो त्यो देखेर नेपाल प्रति अत्यन्त चिन्ता हुन जरुरी छ। किनभने सानो देश छ, हिन्दूहरूको भित्रको शक्ति कमजोर भइसकेको छ, बुझदिल भएका छन्, पाठ पूजामा मात्र सीमित छन्। आफूले खान बस्न पाएर आफ्नो यसो कौशीमा भएको भगवानलाई पूजा गर्न पाए भने हिन्दू आनन्दित भइहाल्छन्। तर अर्को जातिहरू, बाहिरबाट आएको अर्को जुन संस्कारहरू हो, उनी दिन रात नेपाललाई परिवर्तन गर्नका लागि, नेपालको जुन प्राचीन संस्कार संस्कृति हो त्यसलाई पूरा समाप्त गर्नका लागि उनीहरू दिन रात दबाईको माध्यमले हुन्छ कि, शिक्षाको माध्यमले हुन्छ कि, खोराकहरू दिएको माध्यमले हुन्छ कि, अथवा त उनीहरूलाई जिहादी भावना जगाएर हुन्छ कि, कुन प्रकारले नेपालको प्राण समान सनातन धर्मलाई सम्पूर्ण रूपमा समाप्त पार्नका लागि एउटा वर्ग निरन्तर लागिरहेको छ। अर्को सनातन धर्मको गुरुहरूलाई, पण्डित पुरोहितहरूलाई, यो धर्मलाई पालन गर्ने अनुयायीहरू जसले आफूलाई गर्व गर्छन् म हिन्दू हो, उनीहरूलाई केही पनि चासो छैन। उनीहरूका नानीहरू कुन संस्कारमा जाँदैछन्, उनीहरूका नानीहरू कहाँ पढ्दैछन्, उनीहरूले भोलि गएर ती नानीहरूले कि हे भगवान भन्नेको बदला हे गड, हे अल्लाह भन्न रुचाउँछन् कि, यस विषयमा कुनै पनि हिन्दूलाई चासो छैन। त्यसकारणले यस्तो खालको अत्यन्त घोर कुम्भकर्णी निद्रामा सुतेको हिन्दूहरूलाई मासेर हुन्छ कि, मारेर हुन्छ कि, बुद्धि परिवर्तन गरेर हुन्छ कि, उनीहरूलाई त्यो देशलाई अर्को प्रकारको देश बनाउनमा कोही टाइम लाग्दैन। विश्वका धेरै देशहरू त्यस्ता भए र अब हाम्रो देशको पाली छ। तर भारतमा त लगभग 3000 वर्षदेखि भिन्न भिन्न प्रकारका संस्कारहरूले भारतलाई आक्रमण गरिरहेका छन्। विश्वको सबैभन्दा ठुलो विश्वविद्यालयको एउटा पुस्तकालय, जसमा 3 महिनासम्म म्लेच्छहरूले जलाउँदा पनि पुस्तक जल्न सकेन, त्यस्तो एउटा सम्पन्न यो देशको संस्कृति। त्यसले गर्दाखेरि आज यो खालको एउटा नयाँ प्रकार चलिरहेको छ र तिनीहरूले डिबेट गर्दा जुन कुरो भने त्यो म हजुरलाई भन्छु। उनीहरूले भने, अरे भाइ, जुन खास गरेर इस्लामिक व्यक्तिहरूलाई, तिमीहरू जन्मिँदा त हिन्दू भएर जन्मिन्छौ नि त, मुसलमान त तिमीहरू पछि हुन्छौ, जन्मिँदा त तिमीहरू हिन्दू हौ। उनीहरू त यो कुरो सुन्दैखेरि कान ठाडो बनाउँछन्, राता आँखा बनाएर उनीहरू त कुट्न मार्न पिट्नै तयार भइहाल्छन्। उनीहरू सहन गर्न सक्दैनन् इस्लामको विषयमा कसैले केही कुरो भन्नुहोस्। कसरी भन्दा अनि बहुत राम्रो प्रमाण दिएको छ। जबसम्म इन्द्रियको कट हुँदैन तबसम्म उनीहरू मुसलमानै हुँदैनन्। त्यसकारणले सानो बालकमै उसको इन्द्रियको कट गरेर उसलाई खतना गरेर मुसलमान बनाइन्छ। यसको मतलब जन्मेको त हिन्दूमै हो। कुरो यो थियो। मूल कुरो के हो भन्दाखेरि यहाँ जुन कुरो भन्नुहुन्छ, हामी हिन्दूहरूले यो कुरोलाई बुझ्ने जरुरत छ। हाम्रो धर्ममा एउटा ठुलो लडाई झगडा गर्नमा उस्ताद जुन वर्ग छ, त्यो हामीलाई छोडेर, हिन्दूलाई छोडेर अर्कोतिर किन जाँदैछ भन्दा उनीहरूको निरन्तर हामीले उपेक्षा गर्यौं, उनीहरूको निरन्तर हामीले अव्यवस्था गर्यौं, उनीहरूलाई निरन्तर हामीले हेप्यौं। तसर्थ एउटा जसलाई लडाई झगडा गर्नमा नै मात्रै मन पर्छ, जसलाई हातमा शस्त्र उठाउनमा एक क्षण मात्र पनि लाग्दैन खुन खराबा गर्न, त्यो वर्ग निस्केर गयो भने युद्ध कसले गर्छ? धर्ममा आउँदाखेरि कसले चाहिँ धर्मको रक्षा गर्नको लागि हातमा हतियार उठाएर विधर्मीहरूको सामना गर्छ? हाम्रो मान्छेहरू त यो अन्न खायो भने यो कुअन्न हो, यो अन्न खाएको 6 महिनामा मर्यो भने त मान्छे प्रेत हुन्छ र राम्रो राम्रो मात्रै खानुपर्छ भने राम्रो राम्रो खाएर पुजाएर अनि बस आफू आनन्दित भएर बस्नेमा मात्रै हामी रुचाउँदछौँ। त्यसकारणले यो शास्त्रको जुन श्लोक छ यसलाई प्रचार गर्ने जरुरत छ। जन्मना जायते शूद्र,
जन्मिँदाखेरि हर व्यक्ति शूद्र हुन्छ। संस्कारात् द्विज उच्यते, संस्कार राम्रो भयो भने अनि ऊ द्विज। द्विज मतलब दुईपल्ट, दोस्रो खेप आमाको गर्भबाट जन्मियो, अब ऊ संस्कारबाट जन्मियो, त्यस कारणले ऊ द्विज भयो। अब विप्र कसलाई भन्ने? वेद पाठात् भवेत् विप्रः। द्विज भए तापनि जबसम्म ऊ गुरुको अगाडि बसेर वेदलाई पढ्न जान्दैन, ऊ विप्र हुँदैन। विप्र तब हुन्छ जब उसले वेद पढ्न थाल्दछ। अनि ब्राह्मण कहिले हुन्छ भन्दा खाली कर्मकाण्ड, घोर कर्मकाण्ड मात्रै गर्ने मान्छे ब्राह्मण होइन। ब्राह्मण त वास्तवमा को हो भन्दा ब्रह्म जानाति ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ, जसले परमात्मालाई चिन्दछ, जो परमात्माको एकाकार वृत्तिले युक्त भयो ऊ ब्राह्मण। त्यस कारणले यहाँ कृष्ण भन्नुहुन्छ कि अब फेरि यो श्लोकलाई एकपल्ट सरसर्ती यसो हेर्नुहोस् अनि छोडिदिउँ यो श्लोकलाई। यस श्लोकको व्याख्या गरौँ भने 2 दिन यही श्लोकको व्याख्यामा जान्छ। जसरी मान सरोवर जस्तो विशाल लबालब भरिएको पानीले अत्यन्त निर्मल पवित्र जलाशयमा एउटा मान्छे पुग्यो, अथवा गंगा जलको त्यो सारा सम्पूर्ण तट भरिएको छल छल कलकल बग्दै गरेकी त्रिपथगामिनी श्री गंगाजीको तटमा जो व्यक्ति पुग्यो, अब त्यसले ती साना साना खरे खोला अथवा त साना साना ती नालीहरूलाई उसले किन हेर्ने? मान सरोवरमा पुगेको व्यक्तिले ती साना साना खाल्टामा भरिएको अत्यन्त मैलो पानीलाई किन हेर्ने? विजानतः ब्राह्मण, जसले सम्पूर्ण रूपले परब्रह्म परमात्मा सच्चिदानन्द घन श्री कृष्णलाई जानिसक्यो, त्यो जानेको व्यक्तिले सर्वेषु वेदेषु तावान एव, सम्पूर्ण वेदहरूमा उसले त्यति नै प्रयोजन राख्दछ। किन भन्दाखेरि वेदका प्रत्येक मन्त्रहरूले देवताको पूजन गर्दछ। वेदका प्रत्येक मन्त्रहरूबाट हवन हुँदा स्वर्ग कामो यजेत, स्वर्ग प्राप्ति मात्र हुन्छ। मैले त कृष्णलाई चिनिसकेँ, मैले त मेरो प्राण प्रियतम परमात्मालाई जानिसकेँ। यस्तो खालको वेदको मर्यादालाई कायम गर्दै र वेदको यो भाव हो भनेर सम्झाउँदै उहाँ आफू ब्रह्ममा निष्ठावान भएर ब्रह्ममा तल्लिनुहुन्छ। यसरी निष्काम कर्मयोगमा लागेको व्यक्तिले, यो ब्राह्मण निष्काम कर्मयोगीलाई पनि भनिन्छ, त्यस्तो निष्काम कर्मयोगीलाई भगवान श्री कृष्ण 47वां श्लोकमा भन्नुहुन्छ। अर्जुन सुन, 47वां श्लोकको हामी जरा रूपक हेरौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भुर् मा ते संगोस्त्व कर्मणि। महाभारतको सिरियलमा यो श्लोक अलिकति अशुद्ध भनेको हुन्छ, त्यसकारणले हजुरहरूले गीता पढेर चाहिँ श्लोक याद गर्नु होला। हेर्नुहोस्, कर्मणि एव अधिकारः ते मा फलेषु कदाचन, मा कर्म फल हेतु भू, मा ते संगः तु अकर्मणि। पदच्छेद बहुत मीठो श्लोक छ यो, प्रसिद्ध श्लोक हो गीता का। कर्मणि एव अधिकारः ते, हे अर्जुन तिमीले यो हुन्छ कि हुँदैन, ऊ हुन्छ कि हुँदैन, यस्तो गर्छु कि गर्दिन, यो गर्दा यस्तो फल पाइन्छ कि पाइँदैन, यो तिम्रो अधिकार क्षेत्रको कुरो होइन। कर्मणि एव अधिकारः ते, तिम्रो कर्म गर्नमा मात्र अधिकार छ। कर्म राम्रो गर्यौ आज नभए फल भोलि राम्रो पाउँछौ, कर्म राम्रो गर्यौ न आज नभए फल भोलि राम्रो पाउँछौ। यो संसारको बडा विचित्र स्थिति के छ भन्दा, यो संसारको विचित्र स्थिति छ रामचरितमानसमा। तपाईँ विचार गर्नु, संसारमा देश चलाउनको लागि, संस्था चलाउनको लागि, इत्यादि चलाउनका लागि ठुलठुला धेरै धेरै पाना भएका त्यसका नियमहरू लेखिएका हुन्छन्। तर यो विश्व ब्रह्माण्ड चलाउनका लागि परमात्माले
धेरै पन्ना लेख्नु भएन, मात्र 2.5 अक्षरको एउटा विधान, संविधान, महासंविधान लेखिदिनु भयो परमात्माले। रामचरितमानसमा तुलसीदास बाबा भन्नुहुन्छ, कर्म प्रधान विश्व रचिराखा, जो जस करहि सो तस फल चाखा। कर्म प्रधान विश्व रचिराखा, यो सम्पूर्ण विश्व, यो युनिभर्सलाई चलाउनको लागि भगवानले एउटै मात्रै विधान लेखिदिनु भयो, कर्म। यो परमात्माले लेखेको विश्व चलाउने संविधान हो। यहाँ चाहे मनुष्य होस् अथवा मनुष्यदेखि इतर व्यक्तिहरू हुन् अथवा मनुष्यबाट माथिका कोही व्यक्ति हुन्। हेर्नुहोस्, राजा नहुसले स्वर्गको साम्राज्य पायो। स्वर्गको साम्राज्य, इन्द्रलाई श्राप लाग्यो। अब इन्द्र नभइकन स्वर्ग नचल्ने हुनाले नहुसलाई इन्द्र पद दिइसक्यो। तर इन्द्र पद पाइसकेपछि नहुसको बुद्धि खत्म भयो। त्यसकारणले अधिकार पदम प्राप्य, अधिकार वस्तु पाएपछि, अधिकार पदम प्राप्य, अधिकार पाएपछि मान्छेहरुमा अहंकार बहुत छिटो आउँछ। हामी सामान्य मान्छे हौं, बार बार अहंकार रूपी कालो नाग आएर, त्यसकारणले वितकमा त्यो चिन्तामणिले श्री प्राणनाथजीलाई भन्छ, मारो इस काले कुत्ते को लाठी से अति जोर। यो जो अहंकारलाई कालो कुकुर भनेको छ महात्माहरूले। प्रतिष्ठा सुकरी विष्टा, बडो विचित्र छ। नहुस जस्तो त्यो स्वर्गको सिंहासन पाएर उसको मनमा इच्छा भयो, ब्राह्मण ऋषिहरूले मेरो पाल्की उठाउनु पर्छ। त्यहाँबाट ऊ भ्रष्ट भएको अजिगर हुन पुग्यो। त्यसकारणले यो कर्मको फल यस्तो छ कि कर्मको संविधान यस्तो छ, यसले चाहे कहीँ पनि पुगेको मान्छे होस्, एउटा सामान्य भन्दा सामान्य मान्छेलाई उठाएर कहाँ पुर्याउँछ। कीटोपी सुमनस संगात आरोहति सताम शिर, अस्मापि यात देवत्वम महद्भि सुप्रतिष्ठित। हेर्नुहोस्, एउटा फूल लगेर हामीले भगवानको शिरमा राख्दछौँ, भगवानको चरणमा राख्दछौँ, तर त्यो फूलसँग सानो किरा गएको रहेछ भने त्यो पनि भगवानको शिरमा चढ्दछ। कीटोपी सुमनस संगात, फूलको संगत गरेर। एउटा ढुङ्गो, एउटा राम्रो कारिगरको संगत गरेपछि देवता भएर, भगवत प्रतिमा भएर पूजित हुन्छ। यसकारणले कर्म बहुत खतरनाक हुन्छ। यो 2.5 अक्षरको कर्म, यो बडा विचित्र चीज छ यो कर्म। तसर्थ यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, अर्जुन तिम्रो मात्र कर्म गर्ने अधिकार छ। कर्मणि एव अधिकारः, तिम्रो मात्र कर्म गर्ने अधिकार छ। मा फलेषु कदाचन, फलको कुनै पनि तिम्रो अधिकार छैन। फलको कुनै पनि अधिकार छैन। फल दिने वाला दाता म हूं। कर्म किए जा, फल की इच्छा मत कर तू इंसान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। श्री प्राणनाथ जी भन्नुहुन्छ, भोम भली भरत खंड की, जहां आई निध निहचल, और सारी जिमी खारी, खारे जल मोह जल। इत बोए वृक्ष होता है, ताको फल पावे सब कोई, बीज जैसा फलत तैसा, किया जो अपना सोए। जस्तो कृष्ण भन्नुहुन्छ, कर्ममा फोकस गर, कर्मको विषयमा फोकस गर, फलको विषयमा फोकस नगर। महाभारतको एपिसोडमा मलाई लाग्छ 85मा एपिसोड होला, जब अर्जुन अभिमन्यु मरेपछि प्रतिज्ञा गर्दछन् कि भोलिको सूर्यास्त हुनुभन्दा पहिले मैले यदि जयद्रथलाई मारिन भने म अग्नि समाधि लिन्छु, यानी म जलेर मर्छु। भगवानले अर्जुनलाई सम्झाउनु भयो, तिमीहरू प्रतिज्ञा मात्रै किन गर्दछौ, निष्काम भावले कर्म गर न। यदि भोलि सूर्यास्त छिटो भइदियो भने
भगवानले सम्झाउनुहुन्छ, जब म तिम्रो सारथी छु फेरि तिमीले डराउने के जरुरत छ। कृष्ण तमे छो मारा जीवन रथना सारथी, कृष्ण तमे छो मारा जीवन रथना सारथी। भगवान कृष्णले भोलिपल्ट के गर्नुभयो, किनभने कृष्णले भन्नुभयो तिमी खाली कर्म गर्नमा बल देऊ। अब भोलि के हुन्छ भने तिमीले धनुष बाण चलाउँदा तिम्रो ध्यान बार बार सूर्यपट्टि जान्छ, तिम्रो ध्यान लक्ष्यपट्टि जाँदैन। जब लक्ष्यपट्टि तिम्रो ध्यान नगएपछि लक्ष्य भेदन तिमी गर्न सक्तौ न अर्जुन। मतलब के हो भन्दा हामी मात्र कर्मलाई फोकस गर्यौं भने कुन कर्म हामीले गर्न नहुने खालको कर्म हो, कुन कर्म हामीले गर्दाखेरि त्यसको फल कुनै उत्कृष्ट दर्जाको हुँदैन, र कुन कर्म गर्दाखेरि हामीले गरेको कर्म यति सुगन्धित हुन्छ कि त्यो उठेर त्यो असाधारण बन्न सक्दछ। कर्मणि एव अधिकारः, तिम्रो कर्ममा मात्र अधिकार छ, फलमा तिम्रो अधिकार छैन। त्यसकारणले हे अर्जुन, कदाचन भने कहिल्यै पनि मा कर्म फल हेतु, कर्म फलको हेतु नबन तिमी। मतलब के भयो, यहाँ अर्थ के हुन्छ भन्दा कर्म फलको अपेक्षा राखेर तिमीले कर्म गर्दा तिमी कर्ता हुन्छौ। कर्ता भएपछि भोक्ता पनि हुनु पर्दछ। अब तिमीले कर्म गर्दाखेरि तिमीले कहीँ पनि भूल गर्न सक्दछौ, त्यो भूल गरेपछि तिमीले प्रायश्चित पनि गर्नुपर्छ, दण्ड पनि तिमीले पाउँछौ। तर यदि तिमीले मात्र कर्म गर्यौ, तिमीले कुनै पनि प्रकारको फलको अपेक्षा राख्यौ न भने तिमी कर्ता गरेको त तिमीले नै हो, तर कर्ता भन्ने दोष तिमीलाई आउँदैन। बस मलाई त ईश्वरको संकेत भयो, मैले गरे। अर्जुन, तिमी कर्म फलको कारण नबन। अनि ते अकर संगः तु अकर्मणि मा भू, अनि ते अकर्मणि संग मा अस्तु। तिमीले अकर्मणि, अकर्मणि भनेको कर्म नगर्ने यस्तो आसक्ति पनि नबन। यो बडा एउटा सन्यासीहरूको लागि यो व्यङ्ग्य हो। म त सन्यासी हुँ, म त यो गर्दिन त्यो गर्दिन, म यहाँ जान्न त्यहाँ जान्न। कोही बेला अप्ठ्यारो हुन्छ, मान्छेहरूले विचार गर्छ म त सन्यासी हुँ, म अब महाराज हुँ, मैले यहाँ जानु हुँदैन। अरे त्यहाँ जान जरुरी छ। तपाईँले त्यहाँ पुगिदिएर तपाईँ त्यहाँ उभिदिनु भयो भने मात्रै तपाईँको एउटा पवित्र भावनाले त्यहाँको वातावरण बहुत उत्कृष्ट हुन्छ। ना मैले त्यहाँ जान हुँदैन। हिजो अस्ति एउटा त्यस्तो खालको एउटा म यो कुरोलाई प्रश्नाउन चाहन्न, तर एउटा यस्तो खालको विचित्र कुरो भयो कि जहाँ महाराजले जान जरुरी थियो, ती सन्तले बहुत जरुरी थियो जान, तर गएनन्। तर तिनै सन्तहरूले अरू कसैको लास बोकेर गएको देख्यो भने मान्छेहरूलाई कस्तो पीर लाग्दछ। ती सन्तले अरू कसैका लागि जो आफ्नो केही पनि होइन, तर उसका लागि शमशानमा जाँदाखेरि अनि जहाँनेरि अतिशय जान जरुरी छ। एउटा कुरो हमेशा ध्यान राख्नुहोस्, यो संसारमा यो तीनवटा जुन साइनो छ नि, यो अपूर्व साइनो छ। एउटा साइनो गुरुको साइनो। तपाईँ चाहे कति पनि ठुलो साधु बनिनुहोस्, तर तपाईलाई दीक्षा दिने, तपाईलाई सन्यास दिने गुरु यदि कोही सानो भन्दा सानो महन्त छ भने पनि तपाईका लागि त्यो गुरु साक्षात परमात्मा नै हो। गुरुले कहिले पनि तपाईलाई प्रणाम गर्दैन, भले ऊ सानो महन्त होस्, भले ऊ महन्तै नहोस्, ऊ सामान्य होस्, तर गुरु, दीक्षा दिने गुरु सर्वोत्कृष्ट हुन्छ। अनि अर्को कुरो हो माता पिता। यो माता पिता भन्ने साइनो गृहस्थ धर्ममा यो लागू हुँदैन। माता पिता यस्तो खालको, भगवान आदि शंकराचार्यले जीवनभरि आफ्नो आमाको सेवा गर्नुभयो। स्वामी विवेकानन्दले आफ्नो आमाको सेवा गर्नुभयो जीवनभरि।
हाम्रो स्वनाम धन्य परम श्रद्धेय आज जसका हृदय हृदयमा जसको स्वरूप अंकित छ, यस्तो परम श्रद्धेय गुरुजी श्री मंगलदास जी महाराजले आफ्नी परम पूजनीय माताजी नर्मदा बाईलाई जीवनभरि आफ्नो संगमा राखेर सेवा गर्नुभयो गुरुजी मंगलदासजीले नर्मदा बाई माताको। त्यसकारणले यो संसारमा केही कुराहरू यस्ता हुन्छन् जसमा यी सब यी उपाधि केही पनि कामला, यी तीनवटा यस्तो खालको एउटा पदार्थ हो, आमा बाउ र सद्गुरु। तसर्थ कोही कोही बेला के हुन्छ भने यहाँ बहुत मिठो कुरो लेखेको छ, अकर्मणी संगह मा अस्तु। अकर्मणी भनेको म त केही गर्दिन, म त सन्यासी भइहाले नि भनेर अकर्ममा आसक्ति राख्ने जिद्दी राख्ने पनि तिमी नबन। मतलब कर्म बिल्कुल म गर्दै गर्दिन भनेर तिमी निठल्ला आलस्य दीर्घ सूत्री पनि नबन। कर्मको फलमा आसक्ति पनि नराख, मात्र तिमी कर्म गर। तर कर्म गर्नुभन्दा पहिले तिमीले सत्संग गर्न जरुरी छ। कर्म गर्नुभन्दा पहिले बार बार सत्संग गरेर विवेकलाई जगाउन जरुरी छ। विवेकलाई जगाएर शरणागत भएर निष्काम कर्मले तिमीले कर्म गर्यौ भने, निष्काम भावले कर्म गर्यौ भने तिमी कहीँ पनि फस्दैनौ। एक, त्यसकारणले अब हामी जाउँ 48वां श्लोक। यी श्लोकहरू पुरा दिनभरि व्याख्या माग्ने श्लोकहरू, तर अहिले हामी स्वाध्याय गर्दैछौँ, प्रवचन गरेको छैनौँ। श्लोकमा फोकस गरेर अगाडि बढौँ। अब समत्व के हो त्यसका लागि भगवान श्री कृष्ण श्लोक नम्बर 48 मा भन्नुहुन्छ, योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। अब भगवत गीतामा त योगै योग छन्। बाहिर पो हठ योग, ज्ञान योग, भक्ति योग, स्वर विज्ञान योग, यी 2-4वटा योग छन्। तर भगवत गीतामा चारैतिर योग छ। जे शब्द उच्चारण गरो योग। अरे अरु त छोडिदिनु, यो पहिलो योग अध्यायको नाम के हो? विषाद योग। विषाद, भ्रम, दिग्भ्रम, त्यसलाई पनि योग बनाइदिनु भयो कृष्णले। विषाद योग इति श्रीमद् भागवते ओम तत्सत् श्रीमद् भगवद गीता उपनिषत्सु ब्रह्म विद्यायाम योग शास्त्रे श्री कृष्णार्जुन संवादे विषाद योग नाम प्रथमोध्याय। विषाद पनि योग भयो। विषाद भनेको एउटा दुःख, खिन्नता, मनमा भएको अत्यन्त मन दुखी भएको अवस्था, भ्रमित अवस्था। तर त्यो अवस्थामा पनि साँचा सद्गुरुको चरण निकट बस्यो भने त्यो खालको खिन्नता पनि योग बनिन सक्दछ। तर यदि सद्गुरु हुनुहुन्न भने त्यस्तै खिन्नताले आत्महत्यामा पुर्याइदिन्छ। मान्छे मरो अरे झुन्डेर। किन भन्दा खोइ कोनी केले गर्दाखेरि साह्रै आपद विपद परेको रहेछ, झुन्डेर मर्यो। ज्ञान छैन, कहीँ गएर पोख्ने ठाउँ छैन। गुरु एउटा यस्तो खालको, गुरु यस्तो खालको होस्। कस्तो गुरु भन्दा भगवान शिवले पार्वतीलाई भन्नुहुन्छ त्यस्तो गुरु। बहवो गुरव सन्ति शिष्य वित्तापहारका। पार्वतीलाई शिवजीले भन्नुभयो, हे पार्वती, गुरु गीतामा वर्णन छ यसको। संसारमा धेरै प्रशस्त छरपष्ट गुरु पाइन्छन्। ती गुरुले के गर्छन् भन्दा ज्ञान दिए तापनि ज्ञानको आचरण उनीहरूमा हुँदैन। तसर्थ शिष्यहरूको वित्त माने सम्पत्तिको अपहरण गर्ने गुरु त धेरै हुन्छन्। तर दुर्लभ हो गुरवो देवी। हे देवी, हे पार्वती, संसारमा कोही कोही यस्ता गुरुहरू हुन्छन् शिष्य हृततापहारका, वित्तापहारका होइनन्, शिष्यका हृदयमा भएको सन्तापलाई हरण गर्ने। त्यस्ता सद्गुरु बहुत कम्ती हुन्छन्। त्यसकारणले प्राणनाथजीले वाणीमा सूत्र भन्नुभयो, कोही एक कुली में कान।
कोही कोही त्यस्तो सद्गुरु, दुर्लभ सद्गुरु हुन्छ। त्यसकारणले कर्म गर्दाखेरि सद्गुरुको शरणागत भएर, ताकि हामीलाई थाहा होस्। त्यसकारणले भगवानले यहाँ एउटा अर्को योग निर्माण गर्नुभयो, समता योग। श्लोक हेर्नुहोस्, योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो समो भूत्वा समत्वं योग उच्यते। योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यो हुन त दुईटा शब्द तर जोडिएर बनिएको शब्द। सिद्ध्य सिद्ध्यो समः भूत्वा समत्वं योग उच्यते। अर्जुन, यहाँ धनञ्जय शब्द छ अर्जुनका लागि। हे धनञ्जय अर्जुन, योगस्थः कुरु कर्माणि संगम त्यक्त्वा। संगम माने आसक्तिलाई त्याग गरेर, संग माने आसक्ति। छोडा मन हरि बेमुखन को संग, छोडा मन हरि बेमुखन को संग, जेहि संगत ते कुबध उपजत है। परत भजन में भंग, छोड़ा मन हरि बेमुखन को संग। संग माने आसक्ति। आसक्ति बहुत भयंकर कुरो। महापुरुष वैष्णव आचार्यहरू धेरै भए। त्यसमध्ये एकजना महान वैष्णव आचार्य जसले पुष्टिमार्गी सम्प्रदाय चलायो, श्रीमद् वल्लभाचार्यजी महाराज। उहाँका मन्दिरहरूलाई बैठक भनिन्छ। सबभन्दा प्रमुख तीर्थ हो राजस्थान र गुजरातको बोर्डरमा श्रीनाथजी हुनुहुन्छ। ती यी वैष्णव आचार्यले के भन्नुभयो भने, बङ्गीय बादशाह महापुरुष चैतन्य महाप्रभुले पनि यो कुरो भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, आसक्ति चाहे गृहस्थ होस् चाहे सन्यासी होस्, आसक्ति जुन छ त्यो केवल कृष्णमा हुनुपर्छ। कसरी भन्दा, यथा गोपिका नाम, आसक्ति शब्द केवल कृष्णमा हुनुपर्छ। यसदेखि अतिरिक्त कहीँ पनि आसक्ति हुनु। अब भयो त हामीलाई कस्तो खुरुन्दार, हामीलाई त पतिलाई पत्नीमा बहुत आसक्ति छ, पत्नीलाई पतिमा बहुत आसक्ति छ। काम गरेर 1 घण्टा ढिलो आयो भने पत्नीका आँखामा धेरै प्रकारका प्रश्नहरू हुन्छन्, कहाँ गएर आए नि। पत्नी धेरै डुलुवा भइन् भने, हैन यो मोटरसाइकल यो स्कुटी लिएर यो हिँडे कि हिँडे, कहाँ गर्छ यो, कहाँ जान्छ यो भनेर उसलाई त्यो किनभने आसक्ति। छोरा छोरीहरू त्यस्तै आसक्ति। पैसा मेरा परमेश्वर, स्त्री मेरी गुरु, लड़के बच्चे शालिग्राम, तो पूजा किसकी करूं। अरे कपडामा आसक्ति, हुँदा हुँदै शरीरका हरेक अंग उपाङ्गमा आसक्ति। हाम्रो आसक्ति त कति छ। चुर्लुम्मै आसक्तिमा डुबेका छौं हामी। तर महापुरुषहरू भन्नुहुन्छ, यथा गोपिका नाम, गोपीहरू पनि गृहस्थी हुनुहुन्थ्यो, घोर गृहस्थी गोपीहरू। मैले बार निवेदन गरेको छु, बार कि गोपीहरू पुरै टोटल गृहस्थ, अनि भाग्ने गृहस्थ होइनन्, पूरा कार्य गर्ने गृहस्थ। गाईलाई घाँस पनि काट्छन्। यादो हने बहनने मथनो पलेप प्रेङ्खेङ खनार भरुदिथो क्षणमार जनादो। सबै काम गर्छन्। गाई घर वस्तु सबै काम गर्दछ। तर आसक्ति केवल कृष्णमा छ। कारण कसरी भन्दा हेर्नुहोस्, बाँसुरी बजेपछि कोही नानीलाई दुध पिलाउँदैछन्। अब यो हामी बुझ्न सक्दैनौँ न, खास गरेर तपाईहरू गृहस्थता यो कुरोलाई तपाईहरूको हृदयले यसलाई स्वीकारै गर्न सक्दैन। यो यस्तो गर्नु यो त पाप भन्नुहुन्छ, तर भएको छ। र बडा धर्मात्माहरूले यिनै गोपीहरूलाई दण्डवत प्रणाम गर्दछन् आज पनि वृन्दावनमा।
आशा महो चरण रेणु जुषा महम श्याम वृंदावने किमपि गुल्मलतौ सदीनाम यादुस्त्यजम सुजन मार्य पथम चहित्वा भेजुर मुकुन्द पदवीम श्रुतिभिर विमृत्य। उद्धवले भन्दछन् ती गोपीहरू हेर्नुहोस्, बाँसुरी बज्यो, बाँसुरी मिठो कृष्णको बज्यो वृन्दावन घारीमा, सुनेर बन्सी मेरो मन पुग्यो यमुना पारीमा। गुजरातीमा त म बहुत गाउँदछु। मिठा मिठा नाद वेणुना भागता आवी आवी ने मारे काने अथडाए। बाँसुरी सुनेपछि तपाईहरु पढ्नुहोस्, भागवतमा पढ्नुहोस्, स्वरूप साहेबमा रासको प्रसंगमा कसैले आमाहरूले नानीलाई दूध पिलाउँदैछन्, कसैले सासू ससुरालाई भोजन पस्किँदैछन्, कसैले श्रीमानलाई नुहाउनका लागि माथिबाट लोटाबाट पानी हाल्दैछन्। बाँसुरी सुन्ने बित्तिकै प्रोग्राम बनाएनन्। जहाँ सुन्दाखेरि, किनभने 52 दिनको विरहले रोम रोम तडपिरहेको थियो, जहाँ उनीहरूले बाँसुरी सुन्ने, एकै झट्कामा एक क्षण पनि विलम्ब नगरी, एक क्षण पनि नसोचिकन उनीहरूले जे थियो, जस्तो थियो, जहाँ थियो त्यही छोडेर उनीहरू हिँडे। नानीलाई पनि छोड्दे, गाई बस्तुको पनि खोराक छोड्दे, सासु ससुरालाई भात पकाउँदा थालमै खुट्टा राखेर हाम फालेर को कता लड्दैछ, कसलाई कता लाग्यो, त्यो बुढोलाई नुहाउँदाखेरि टाउकैमा के अरे लोटा छोड्दै र मतलब हिँडे। यसको मतलब के हो? यसको मतलब यो हो, यसको मतलब यो हो कि रोम रोममा कृष्ण सिवाय केही पनि छैन। चुर्लुम्मै संसारमा छन्। आँखा भरे नै, मुटो भरे नै, गुरुदेव हजुर नै, जाहीँ तहीँ नै। रोम रोममा केवल कृष्णको आसक्ति छ, किन बाहिरको आसक्ति बहुत खतरनाक हुन्छ। तसर्थ यो प्रसंग बहुत राम्रो छ। योगस्थ संगम त्यक्त्वा हे धनञ्जय अर्जुन, संगम त्यक्त्वा, संगको त्याग गरे, यानी आसक्तिको त्याग गरेर, कृष्ण सिवायको केही पनि आसक्ति छ त्यो सम्पूर्ण आसक्तिको त्याग गरेर, योगस्थ कुरु कर्माणि, कर्माणि योगस्थ, योगमा स्थित रहेर। के योगमा भन्दा समता रूपी योगमा, निष्काम कर्म योगमा, अनासक्त कर्म योगमा स्थित भएर कर्म गर। सिद्ध सिद्ध्यो, सिद्धि र असिद्धिमा तिमीले के हुनुपर्छ? सिद्ध सिद्ध्यो समः भूत्वा, सिद्धि होस् अथवा असिद्धि होस्, मतलब राम्रो होस् या नराम्रो होस्, सिद्धि होस् असिद्धि जे पनि किन नहोस्, त्यसमा सम बराबर भएर तिमीले सिद्धिमा पनि आसक्ति नराख, असिद्धिमा पनि आसक्ति नराख, लाभमा पनि आसक्ति नराख, हानिमा पनि आसक्ति नराख। मस्त भएर, व्यस्त भएर, आनन्दित भएर तिमी कर्म गर। यस्तो गर्नाले के हुन्छ भन्दा समभूत, सम भएर यो कर्म गर्दा समत्वम योग उच्यते। यस्तो खालको तिम्रो जीवनमा यो खालको एउटा योग प्रकट भयो भने यो योगलाई समता योग भनिन्छ। यानी निष्काम कर्म, चुर्लुम्मै संसारको काम गरिरहेको छ, तर आसक्ति केवल प्राण प्रियतम परमात्मा श्री कृष्णमा छ। तसर्थ जसरी गोपीहरूको छ यस्तो खालको आसक्तिपूर्ण, तर कर्ममा चाहिँ आसक्ति हुनु भएन। त्यसकारणले संगम त्यक्त्वा हे धनञ्जय, योगस्थ भएर कर्म